र म कार्यक्रमलाई आज अलिकति बढी रफ्तारमा दौडाउने प्रयास गर्छु। कार्यक्रम विभिन्न किसिमको कार्यक्रम छ, यो रफ्तारमा दौडाउने कार्यक्रम ट्राई गर्छु, किनभनेदेखि यसपछि लगत्तै यही माथि अर्को कार्यक्रम पनि छ र म यसलाई औपचारिक यस कार्यक्रमलाई औपचारिकता दिने अगाडि बढ्छु। सबभन्दा पहिला यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुका लागि म अमेरिकी नेपाली नर्सिङ समाजका सभापति मन्जु सङ्ग्रौलाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्माजीलाई हार्दिक आजको यस कार्यक्रममा हामीले केही विशिष्ट वक्ताहरूलाई बोलाएका छौँ। उहाँहरूले आफ्नो विशिष्ट मन्तव्यहरू यहाँ प्रकट गर्नुहुनेछ। म उहाँहरूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँहरू हुनुहुन्छ डाक्टर महेश्वर वैद्य, रीता तिवारी, माधवी बस्नेत कार्की, राजेन्द्र छेत्री, पद्मा साके। त्यसपछि हाम्रा एकजना वक्ता हुनुहुन्छ सुमन तिमिल साथी। मैले उहाँलाई देखिरहेको छुइनँ। उहाँ आउनुभएपछि म यथा समयमा उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र म आजको यो कार्यक्रमलाई विधिवत समुद्घाटन गरिदिनुको निमित्त म महामहिम राजदूतज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया पानसमा बत्ती बालेर आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु अनुरोध गर्दछु। अमेरिकी नेपाली नर्सिङ समाज, सोसाइटी अफ अमेरिकन नेपलिस नर्सेस, SANN, यसको स्थापना 2 वर्ष अगाडि सन् 2011 सालमा एसएडिसी मेट्रो एरियामा ANA को कन्भेन्सन भएको थियो। त्यो कन्भेन्सन ताका अमेरिकाभरि नै छरिरहेका नर्सिङ पेसासँग आबद्ध केही सक्रिय दिदीबहिनी तथा दाजुभाइहरूको एउटा कार्यक्रम त्यहाँ भएको थियो। त्यो कार्यक्रममा उहाँहरूको सरसल्लाहको एउटा निचोड अन्तर्गत स्थापना भएको यो सामाजिक मुनाफारहित सामाजिक संस्था, यो संस्थाले यो 2 वर्षमा नै निकै महत्त्वपूर्ण कार्यक्रमहरू गरिसकेको छ। एक प्रकारले भन्दाखेरि लाज पनि लाग्छ, शरम पनि लाग्छ कि हाम्रो समाजमा डिसी मेट्रो एरियामा 50 भन्दा बढी संस्थाहरू दर्ता छन्, तर ती संस्थाहरूको त्यति औचित्य र त्यति सक्रिय रूपमा देखिरहेको पाइँदैन। जुन संस्थाहरू आजभन्दा वर्षौँ अगाडिदेखि स्थापना भएका छन्, तर यो नर्सिङ समाज 2 वर्ष मात्रै स्थापना भएको र यसले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गरिरहेको छ। म यसका निम्ति
यो नर्सिङ समाजलाई म हाम्रो समाजको तर्फबाट हाम्रो कम्युनिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसले गरेका विभिन्न कार्यक्रमहरू मध्ये एउटा कार्यक्रम हो नेपालमा एउटा ज्येष्ठ नागरिकहरूलाई बस्ने आवास गृहको निर्माण। यो एउटा ठुलो योजना उहाँले आरम्भ गर्नुभएको छ र यसको निम्ति उहाँले विभिन्न किसिमबाट आर्थिक सङ्कलनहरू गर्ने प्रयास गरिरहनु भएको छ। जस अन्तर्गत गत अप्रिल 14 तारिकमा डिसी मेट्रो एरियामा भएको नेपाल फेस्ट अन्तर्गत एउटा वाक फर नेपालको कार्यक्रम भएको थियो। त्यो वाक फर नेपालमा वाकिङ गर्नको लागि उहाँले सहभागी जुटाउनु भयो र त्यसबाट केही आर्थिक सङ्कलनहरू उहाँले गर्नुभएको छ। मलाई लाग्छ सायद 6000 भन्दा बढी डलर उहाँहरूले सङ्कलन गर्नुभयो र त्यो नेपाल पुग्नुभएको छ। र त्यस कार्यक्रममा सहभागी हुने वाकरहरू र त्यस कार्यक्रमलाई स्पोन्सर गर्ने प्रायोजकहरूलाई धन्यवाद ज्ञापन गर्नको निम्ति पनि आजको यो कार्यक्रम गरिएको हो। र आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस। यो अन्तर्राष्ट्रिय नर्सिङ दिवस उहाँले जुन यो कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रममा म यहाँ विभिन्न वाकर र स्पोन्सरहरूको नाम पनि म बिचमा भन्ने प्रयास गर्नेछु। अहिले एकैचोटि भन्दाखेरि यो लामो छ, लिस्ट लामो छ, त्यसैले म यहाँ भन्ने प्रयास गर्दिनँ। बिचमा म उहाँहरूको नामहरू भन्न जानेछु। र अहिले चाहिँ म सबभन्दा पहिला यो कार्यक्रमलाई स्वागत मन्तव्य व्यक्त गर्नको निम्ति यस समाजका अध्यक्ष मन्जु सौराजीलाई हार्दिक अनुरोध। डाक्टर शङ्कर शर्माज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित नर्सेसहरू तथा महिला तथा सज्जनवृन्द, आज यस नर्सेस विकमा आयोजित यस कार्यक्रममा आफ्नो अमूल्य समयको प्रवाह नगरी उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित भएका महानुभावहरूलाई हाम्रो नर्सेस एसोसिएसन SANN तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी नर्सहरू फ्लोरेन्स नाइटिङ्गेलको सेवामुखी आदर्शबाट प्रेरित भई आफ्नो कार्यक्षेत्रमा सेवा कार्य गर्नका साथै आफ्नो मातृभूमि नेपालमा वृद्धहरूलाई सेवा पुर्याउने उद्देश्यले स्थापना गर्न लागिरहेको सिनियर सिटिजन होम प्रोजेक्टको लागि सहयोग जुटाउने उद्देश्यले आयोजित वक फर नेपालमा यहाँहरूको उपस्थिति, सद्भाव तथा सहयोगका लागि सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै यस्ता सेवामुखी र रचनात्मक कार्यका लागि यहाँहरूको सद्भाव सहयोग प्राप्त हुने अपेक्षा राख्दै पुनः सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। समृद्ध घरानीमा जन्मेकी थिए। त्यस्ताका समृद्ध धनाढ्यहरूको जीवनशैली अर्कै थियो। घर व्यवहार हेर्ने र छोराछोरी हुर्काउने बाहेक अरू बाहिर काममा त्यति त्यस बेलाका नारीहरू लाग्ने गर्दैनथे। एउटा असहाय रोगीहरूको सेवामा लाग्नु भनेको त त्यस बेला बिरलै कहानी मात्रै हुन्थ्यो। उनको घरको ठुलो विरोध हुँदै पनि उसले त्यतिखेर गरिबहरू, पीडितहरू र रोगीहरूको सेवामा लाग्न थाले। र एकपटक यो क्रिमियाको युद्धमा उनले एउटा पेसागत नारीहरूको नर्सिङहरूको एउटा दललाई गठन गरेर त्यो सेवामा उनी कार्यरत रहिन्। र त्यतिखेर उनी यसरी कार्यरत रहिन् कि डाक्टरहरू जो प्रत्यक्ष रूपमा संलग्न थिए उनीहरू घर गइसकेपछि पनि उनी रात बिरामीहरूको सेवा गर्न थाले। लालटिन बालेर, त्यस बेला बिजुली बत्ती थिएन, लालटिन बालेर उनी हरेक रोगीहरूको पछि लागिरहेथे। त्यसैले उसलाई एउटा त्यस बेलाको बत्ती बोकेकी केटी, लेडी विथ ल्याम्प पनि भन्ने गरिन्थ्यो। त्यो बेला एउटा जुन पुरातन सोच थियो नर्सिङ पेसामा, त्यसलाई चिरेर उनले नयाँ सुरुवात गरे। त्यसैले आधुनिक नर्सिङ आन्दोलनको उनलाई प्रणेता मानिन्छ। र उनी एउटा यस्तो प्रेम र सेवाको प्रतिमूर्ति थिइन् कि जसको प्रेरणाले नै त्यस पछाडि संसारमा नारीहरू नर्सिङ पेसामा लाग्न थाले र अझै पनि लागिरहेका छन् भन्न सकिन्छ।
अनि यसै कुनै अवसरमा उहाँलाई स्मरण गर्दै म के आशा गर्छु र अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ र समस्त मानवहरू बिरामी र सहयोगको निम्ति सधैँ अगाडि बढिरहनु। यति भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र सबभन्दा पहिला अघि हामीले भनिहाल्यौँ वाक फर नेपालमा सहभागी हुनेहरूको लिस्ट लामो छ। म आरती पराजुली, अर्जुन के मैनाली, आस्था नराल, बालकुमार बुढाथोकी, वन्दना दाहाल, वन्दना कोइराला, बासु सत्याल, भगवती अधिकारी, विवाह गौतम, विजय कार्की। यहाँसम्म पढौँ। यो वाकरहरूको नाम हो र यस कार्यक्रमलाई स्पोन्सर गर्नेहरू हुनुहुन्थ्यो। केही नाम लिन्छु म। आदि पराजुली, अम्बिका गुरुङ, अरुणा भण्डारी, आशिष शर्मा, विजय श्रेष्ठ, विनोद मोक्तान, वीरेन्द्र अमात्य, जिन जोलिफ, गङ्गा दाहाल, ईश्वरी बस्नेत, जनक श्रेष्ठ, कविन्द्र चिटौला, कविता लामा। अन्तर्राष्ट्रिय नर्सिङ डेको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि ह्याप्पी मदर्स डे पनि छ र सबैजना महिलाहरू जो आमा हुनुहुन्छ अथवा आमा हुनुभएको छैन र बाउहरू जसले बच्चा बच्चीलाई आमा जस्तो गरेर राख्नु भएको छ सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। र यहाँ चाहिँ मलाई अब कार्यक्रमलाई फर्म रूपले जाउँ। यस कार्यक्रमका सभापतिज्यू, माननीय राजनीतिज्यू, मेरा सहकर्मी साथीहरू जो डायसमा हुनुहुन्छ, डाक्टर कैदे र यहाँ आउनुभएका महिला तथा सर्जनले, मलाई जब मन्जुले अब यो हाम्रो नर्सिङ डेको कार्यक्रम सुरु गर्ने भयो के गर्ने होला भनेर जब उहाँले भन्नुभयो त्यसबेला मलाई सबैभन्दा पहिला चाहिँ रुल्स एन्ड रेगुलेसन र यो एकाउन्टेबिलिटीका कुराहरू र एथिक्सका कुराहरू जुन छ नि नर्सिङ व्यवसायमा सम्बन्धित भएको, जसलाई चाहिँ हिपा हाइलाइट्स फर नर्सेस भनेर चाहिँ मैले एउटा हिपा सम्बन्धी, हिपा भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स पोर्टेबिलिटी एन्ड एकाउन्टेबिलिटी एक्ट, जो चाहिँ मिड 1990s तयारी भयो र 1996 पारित भयो। यसले चाहिँ नर्सहरूको र कुनै पनि मेडिकल फिल्डहरूमा काम गर्नेहरूलाई चाहिँ कसरी यो लले चाहिँ बाँधेको छ भन्ने चाहिँ मेरो एउटा सानो प्रेजेन्टेसन छ। यसमा चाहिँ वाइ हिपा फर नर्सेस भन्ने जुन अहिले पावरमा तपाईँले देखिराख्नु भएको छ त्यसमा चाहिँ अहिले सबै नर्सेसहरूले यो जान्नै पर्ने कुरा हो। हिपा रेगुलेसन के हो र चाहिँ डे टु डे बेसिसमा चाहिँ यो हेल्थ इन्सुरेन्स पोर्टेबिलिटी र एकाउन्टेबिलिटी एक्ट जसलाई चाहिँ छोटकरीमा हिपा भन्छौँ त्यो हिपा चाहिँ जान्नै पर्छ। किन मैले जान्दिनँ, मलाई थाहा छैन, मैले गर्दिनँ अथवा इग्नोरेन्स गर्न मिल्दैन, त्यो थाहा पाउनुपर्ने कुरा, किनभने तपाईँहरू यो प्रोफेसनमा हुनुहुन्छ। र अर्को चाहिँ हिपा रेगुलेसनलाई बुझ्नुपर्ने र स्ट्यान्डर्ड अफ केयर, यो कुरा चाहिँ स्ट्यान्डर्ड अफ केयर चाहिँ कसरी आउँछ भने म ल ब्याकग्राउन्ड पनि भएको मान्छे हुँ र स्ट्यान्डर्ड अफ केयरलाई चाहिँ लले के राखेको छ भन्दाखेरि तपाईँहरू नर्सहरू भयो अथवा डक्टरहरू भयो अथवा कुनै पनि पोजिसनमा हुनुहुन्छ भने तपाईँहरूको स्ट्यान्डर्ड अफ केयर त्यही अनुसारको आउँछ। तपाईँहरू समाजसेवा गर्छु भनेर आउनु भएको छ भने तपाईँहरू समाजसेवा गर्नेको पनि स्ट्यान्डर्ड अफ केयर हायर हुन्छ। तपाईँले म लेम्यान हुँ अथवा मलाई के थाहा छैन भन्नेको स्ट्यान्डर्ड अफ केयरसँग तपाईँको म्याच हुँदैन। त्यस कारण तपाईँहरू सबैको स्ट्यान्डर्ड अफ केयर आउनुपर्छ। ड्युटी अफ कन्फिडेन्सियालिटी भन्ने जुन छ जसमा चाहिँ गोपनीयताका कुराहरू प्राइभेसी राख्नुपर्ने, खोल्न नहुने भन्ने कुराहरू, ती कुराहरू पनि छ। अर्को अब कसले कम्प्लाई गर्नुपर्छ त्यसलाई, हु मस्ट कम्प्लाई भन्ने कुराहरू आउँछ। यसलाई मैले साधारण भाषामा बुझ्ने तरिकाले राखेको छु। हुन त मेडिकल प्रोफेसनमा बसेका सबैजना मान्छेहरूलाई केही थाहा नै होला, तर अघि मैले कुरा गर्दै थिएँ यस्ता कुराहरू रिइटरेट गर्दा पनि फरक पर्दैन, किनभने एजुकेसन कुराहरू हुन्। हामीले सानैदेखि जन्मिँदै लिएर आएको होइन, हामी नेपालबाट आएका मान्छे, कति कुराहरूको एक्सपोजर थियो, कति कुराहरू हाम्रो यहाँ अलिकति सामान चल्यो भने लार्सिनी भनेर ग्रान्ड लार्सिनी र पटेट लार्सिनीबाट पक्रिन्छ। हाम्रो नेपालमा त बच्चाले गल्ती गर्यो भने पिट्ने, हामी त्यो संस्कारबाट आएको मान्छे। त्यस कारण यो रेगुलेसन्सहरू हामीले बुझ्नुपर्छ, जान्ने, मनन गर्नुपर्छ। सो अब कसले यो कम्प्लाई गर्नुपर्छ भनेर गर्दाखेरि चाहिँ के छ, सबै मान्छेहरू जोसँग चाहिँ पेसेन्ट्सको इन्फर्मेसन छ र मेडिकल रेकर्ड छ त्यो मान्छेले जान्नै पर्छ। चाहे त्यो डक्टर होस्, चाहे नर्स होस्, चाहे सामाजिक सेवामा गरेर पनि मेडिकलहरू चलाएर हो अथवा जेले हो, जोसँग इन्फर्मेसन छ पेसेन्ट्सको त्यो उसले जान्नै पर्छ। र चाहिँ प्रोटेक्टेड हेल्थ इन्फर्मेसन मात्रै भनिन्छ। प्रोटेक्टेड हेल्थ इन्फर्मेसनमा के आउँछ त भन्दाखेरि प्रोटेक्टेड हेल्थ इन्फर्मेसनमा सोसल सेक्युरिटी, पेसेन्ट्सको नाम, एड्रेस, फोन, फ्याक्स,
डेट अफ बर्थ, डायग्नोसिस, इमेल एड्रेस, मेडिकल रेकर्ड, मेडिकल तपाईँहरूको रेकर्ड नम्बर पनि हुन्छ, चार्टहरू हुन्छ, अनि त्यहाँबाट बटम लाइन चाहिँ पेसेन्टको इन्फर्मेसन लिक नहोस् हैन। अब मेन जाउँ यसमा चाहिँ अब यो एक्टले कुन कुरालाई गरेको छ। अघि मैले भने हेल्थ इन्सुरेन्स पोर्टेबिलिटी एन्ड एकाउन्टेबिलिटी एक्ट जुन नेपाल छ त्यो 1990 मा सुरु भएर मिड 90s मा 96 मा पारित भयो। त्यसले जम्मा 3वटा उद्देश्यहरू राखेको थियो। त्यो उद्देश्यमा के गरेको थियो भन्दाखेरि एउटा चाहिँ एडमिनिस्ट्रेसन सिम्प्लिफिकेसनलाई लिएर गयो हैन। सबै मेडिकल फिल्डमा काम गर्ने मान्छेहरूको एउटा यो ल ल्याएर बनाइसकेपछि एउटा सिम्प्लिफाइड किसिमले डेटाहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने भयो। र अर्को चाहिँ मेन कुरा चाहिँ यसले कन्फिडेन्सियलिटी भनौँ न, यो प्राइभेसीका कुराहरू, पेसेन्ट्सको प्राइभेसी राइटका कुराहरूलाई यसले गरेका छ। अनि त्यसमा अर्को ठुलो के छ भने यसमा क्रिमिनल र सिभिल पेनाल्टी पनि राखिदिएको छ के। मलाई त थाहा थिएन, मैले इन्फर्मेसन त्यसै गएछ भन्न पाइँदैन। तपाईँहरूको कहाँ हो भनेर कसरी हेरिकन तपाईँको क्रिमिनल पेनाल्टी पनि हुनसक्छ, सिभिल पेनाल्टी पनि हुनसक्छ। अब यो प्रपोज 1 मा चाहिँ एडमिनिस्ट्रेटिभ सिम्प्लिफिकेसनमा मैले अघि भने चाहिँ सम्पूर्ण हस्पिटलहरूमा डेटाबेसहरूलाई कसरी कन्फाइन गर्ने। अब यो तपाईँहरू मेडिकल फिल्डमा डक्टर साहब जस्तो मान्छेलाई थाहा होला, त्यसमा कम्प्युटरका डेटाबेसहरूलाई कसरी सेक्योर गर्ने, कसरी च्यानलाइज गर्ने हैन, ती सबै कुराहरू जान्छ। अनि अर्को चाहिँ यो डाटाको मेजर सेक्युरिटी गरेर एभ्री अर्गनाइजेसन, एभ्री मेडिकलमा तिनीहरूको आफ्नो एउटा सिस्टम हुन्छ। त्यसमा चाहिँ भनौँ न उसको पेसेन्ट्सहरूको कन्सेन्ट लिने, मेडिकल रेकर्डहरूलाई कसरी गर्ने। म मेडिकलको फिल्ड होइन, मैले खालि एउटा लको पछिमा मात्रै लले कसरी ती डेटाहरूलाई सेक्युर गर्नको लागि एउटा कम्फाइन बनाइदिएको छ। नर्सेसहरूलाई चाहिँ मलाई मेन कुरा चाहिँ यो पर्पज टु चाहिँ कन्फिडेन्सियलिटी जुन छ त्यसमा चाहिँ दिस सेक्सन ग्रेटली एफेक्ट नर्सेस। त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ पेसेन्ट अथराइजेसन इज रिक्वायर्ड फर एनी युज अर डिस्क्लोजर प्रोटेक्सन इन्फर्मेसन। कुनै पनि इन्फर्मेसनको लागि त्यसलाई डिस्क्लोज गर्नुभन्दा अगाडि चाहिँ पेसेन्ट्सको इन्फर्मेसन अथराइजेसन चाहिन्छ। अनि त्यहाँबाट प्रिभेन्ट अनअथराइज डिस्क्लोजर, कभर अल फर्म्स अफ कम्युनिकेसन, मेडिकल एडमिनिस्ट्रेटिभ रेकर्डहरू भयो, फ्याक्स, पेसेन्टको चार्टहरू, पेसेन्ट्सको रुम भनौँ न। कति हाम्रो दिदीबहिनीहरू त खालि हस्पिटलमा अथवा डे केयरमा अथवा भेरियस तपाईँहरूको ठाउँ हुन्छ नि, त्यो ठाउँमा पनि तपाईँहरूले कभर गरेको छ कि कहाँ के गर्नुपर्छ भनेर यो लले चाहिँ एकदम तपाईँहरू एउटा दिस इज वाट यु क्यान डु एन्ड दिस इज वाट यु क्यानट डु भन्ने कुरा छ। र बटम लाइनको कुरा चाहिँ जे जस्तो गरे पनि पेसेन्ट्सको आइडेन्टिफिकेसन चाहिँ डिस्क्लोज हुनु हुँदैन। अब यो मलाई बडा चित्त बुझेको र हाम्रो सान्दर्भिक कुरा पनि कन्फिडेन्सियलिटीको कुरा के भन्दाखेरि पहिले पनि नर्सले यो नभन्न ठानो कि पेसेन्ट चाहिँ मेरो साथी हो। मैले अघि तपाईँहरूलाई भने नि ड्युटी अफ कन्फिडेन्सियलिटी र ड्युटी अफ स्ट्यान्डर्ड अफ केयर तपाईँले जुन लिएर आउनु भएको छ त्यसले गर्दाखेरि तपाईँको पेसेन्ट साथी होइन। पेसेन्ट तपाईँको पेसेन्ट हो, तपाईँ नर्स हो अथवा डक्टर हो अथवा मेडिकल मान्छे हो। अनि अर्को मेन इम्पोर्टेन्स चाहिँ बी केयरफुल नट टु रिभिल कन्फिडेन्सियल इन्फर्मेसन एट अल होइन, नेबर्सलाई, फ्यामिलीलाई, फ्रेन्ड्सलाई। यो चाहिँ हामी अब जुन परिस्थितिबाट आएका छौँ त्यसमा हामीलाई सामने लाग्छ होला कि हिजो म डक्टर कहाँ गएको थिएँ, यस्तो गरेको थिएँ, म कहाँ फलाना आएको थियो, यस्तो भयो भन्ने। तर यो हिपाले तपाईँहरूलाई बाँधेको छ कि तपाईँ साथीसँग पनि यस्तो कुरा गर्नुहुन्न, नेबरसँग पनि गर्नुहुन्न, पेसेन्ट्सको बारेमा केही पनि कुरा तपाईँ कसैसँग गर्नुहुन्न। तपाईँ स्ट्रिक्टली प्रोफेसनल हो, प्रोफेसनल तपाईँले बिहेभ गर्नुहुन्छ। अनि त्यहाँबाट यो चाहिँ भायोलेसन अफ फेडरल ल पनि हो कि रिभिल कि इन्फर्मेसनहरू, आइडेन्टिटीहरू पेसेन्ट्सको तपाईँले डिस्क्लोज गर्नु भनेको त्यो यो जान्न कति जरुरी छ भने कति नथापाइकन हामी भनिरहेको हुन्छौँ कि हामीलाई थाहा हुँदैन। तर हामी कल्चर जुनबाट आएको छौँ त्यसबाट चाहिँ हामीले हाम्रो दिमागमा आउँछ ए भने हुन्छ होला नि त, छिमेकी नै हो अथवा साथी नै हो अथवा सोधिहाले होइन, कसरी चित्त नदुखाउनु भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ हमेसा म प्रोफेसनल हो र यो मेरो ड्युटी हो, ड्युटी नट टु डिस्क्लोज पिरियड। सभापति सबै आउनुभएको छ महिला र सचेतनामा मेरो ह्याप्पी नर्सेस डेको शुभकामना। आज चाहिँ म यो हाम्रो डाक्टर पुनराज सुवेदी, उहाँ चाहिँ हाम्रो सानो एडभाइजर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एउटा ह्याप्पी नर्सेस विकको शुभकामना पठाउनु भएको छ, जसमा चाहिँ उहाँले भन्नुभएको छ डियर नेपाली नर्सेस अफ SANN, इट इज द ग्रेट प्लेजर द्याट आई लाइक टु विश यु ह्याप्पी नर्सेस विक। वी आर सो फर्चुनेट टु have an organization of Nepali nurses serving the community. As you know, there is a great need for medical care in our community, both in the US and back home in Nepal. And it makes me proud to be Nepali when I see the dedication
and care you give to those most in need. Thank you for all that you need, and congratulations on your successful fundraising through the Walk for Nepal. कसैको उतै काम गरे त्यही रिलेसनमा यहाँको पनि हेरेँ मैले वेबसाइटमा। सबभन्दा पहिला मेडिकल इन्सुरेन्स नै कुरा गरौँ। मेडिकल इन्सुरेन्स तपाईँहरू काम गर्नुभएको छ, हेल्थ इन्सुरेन्स छैन भने चाहिँ हेल्थ इन्सुरेन्स सरकारको तर्फबाट पाउने पनि प्राविधान छ। त्यो चाहिँ इन्कममा बेस्ड हुन्छ। त्यो इन्कममा बेस्ड हुने जुन सरकारी मेडिकल असिस्टेन्स छ त्यसलाई मेडिकेड भनेर भन्छन्। मेडिकेडमा चाहिँ हेर्ने चाहिँ के उनीहरूले क्राइटेरिया के छ भनेर भन्दाखेरि निम्न आय। अब निम्न आय भनेको कसैको एकदम धनी मान्छेको लागि निम्न आय भने $1 मिलियन होला, गरिब मान्छेको लागि चाहिँ निम्न आय भने $1500 होला। त्यो हेरेर हुन्छ। तर जुन चाहिँ फेडरल पोभर्टी गाइडलाइन भनेर सरकारले बनाइराखेको छ त्यो अनुसारको निम्न आय भनेर भन्दाखेरि 100%, 116%, 133% भनेर यसरी हेर्छन्। अहिले चाहिँ भर्जिनियामा पनि यो मेडिकेड कुनै पनि प्रोग्रामहरू अप्लाई गर्न अनलाइन सबै कुरा मिलाइराखेको रहेछ। मैले पनि वेबसाइटमा गएर हेरेको थिएँ। त्यसमा चाहिँ मेडिकेड भनेर भन्दाखेरि चिल्ड्रेन्स प्रोग्राम छ एउटा। चिल्ड्रेन प्रोग्राममा चाहिँ 19 वर्षभन्दा कम उमेर भएको केटाकेटीहरूको लागि एउटा प्रोग्राम ग्रुप छ। अनि फ्यामिली प्रोग्राम भन्ने छ। 21 वर्षभन्दा कम भएको फ्यामिली बाउ अथवा आमा मात्रै, सिङ्गल फ्यामिली केटाकेटी। अनि अर्को चाहिँ फ्यामिलिज भनेर भन्दाखेरि काका काकी बाजे बजै फुपू सुत्तुहरूसित बसिरहेको केटाकेटीहरूको ग्रुपलाई पनि एउटा ग्रुप मानिन्छ। प्रेग्नेन्ट वुमनहरूको एउटा ग्रुप हुन्छ, त्यसलाई पनि ग्रुप मानिन्छ। अनि 65 एन्ड अबभ तिनीहरूको पनि एउटा हुन्छ। सबैमा चाहिँ हेर्दाखेरि सबभन्दा पहिला उनीहरूले हेर्ने आजकल हेर्ने चाहिँ अब हाम्रो चाहिँ कन्टेक्स्टमा अप्लाई हुने सिटिजनसिप। ग्रिन कार्ड होल्डरहरूलाई चाहिँ फर्स्ट 5 इयर्स अडल्टहरूलाई मेडिकल असिस्टेन्स चाहिँ दिँदैन, टेक्निकली दिँदैन। तर इन्कम चाहिँ हेर्दाखेरि मिले पनि अडल्टहरूलाई दिँदैन, केटीकेटीहरू क्वालिफाई हुन्छ। अब तपाईँहरू त यहाँ कति वर्षदेखि आएर काम गरेर बसिराख्नु भएको होला, तपाईँहरू त सायद राम्ररी नै इन्फर्म हुनु होला। तर नयाँ जति आउने डिबीवालाहरू हुनुहुन्छ, कति चाहिँ फ्यामिलीले स्पोन्सर गरेर बोलाइराखेको छ, आइराख्नेहरू छ, उनीहरूको लागि चाहिँ यो इन्फर्मेसन एकदम भ्यालुएबल हुन्छ। एकचोटि काम गरेर तपाईँले इन्सुरेन्स लिएपछि अब हामी चाहिँ त्यस्तो त्यो कन्टेक्स्टबाट आएको अमेरिकामा सबै कुरा छ भनेर आयो काम गऱ्यो, इन्सुरेन्स चाहिँ महिनाको चाहिँ $600 तिर्नुपर्छ। नलियो भने कसरी नलिने, बिरामी भयो भने कसरी केयर गर्ने, लियो भने कसरी तिर्ने भन्ने त्यो चाहिँ दुविधामा परिरहेका हुन्छ। केटाकेटी यदि छन् र ठुलो मान्छेहरूले रिस्क लिने, केटाकेटीहरूको रिस्क म्यानेज गर्ने यदि हो भने तुरुन्तै तपाईँको ग्रिन कार्ड होल्डरहरूलाई चाहिँ नि केटाकेटीहरूलाई एक्जम्सन छ। उनीहरूले 15-20 फ्यामिली हेरेर 20, 30, 25, 40, 50 हजारसम्म पनि आम्दानी हुनेहरूले पनि केटाकेटीहरूको इन्सुरेन्सलाई क्वालिफाई हुन सक्छ। यो कुरा अब देखेको हुँदैन, मान्छेलाई थाहा हुँदैन, एक्सप्लोर गर्नुपर्छ। तपाईँहरूले सेयर गर्नुहोस् इन्फर्मेसन। अरू त अब मेडिकल चाहिँ एकदम डिटेलमा जानुपर्ने हुन्छ। यदि यहाँ तपाईँहरूलाई कुनै यस्तो स्पेसिफिक केस सोध्नु छ भने अलि मसित अहिले पछि सोध्नुहोस् होइन। नत्र चाहिँ हेर्ने चाहिँ हो भने त्यो वेबसाइटमा जाने भर्जिनियाको म तपाईँलाई भन्छु। यहाँ छ commonhealth.virginia.gov/access भन्ने छ। त्यहाँ चाहिँ क्रिएट एन अकाउन्ट भन्ने अकाउन्ट खोल्यो अनि केलाई अप्लाई गर्ने भन्छ। अप्लाई गर्दाखेरि एउटै एप्लिकेसनबाट थुप्रो प्रोग्रामहरूलाई चाहिँ अप्लाई गर्न मिल्छ। त्यसमा चाहिँ इन्फर्मेसन हाल्ने, उनीहरूले सोध्ने नाम, ठेगाना, डेट अफ बर्थ, सिटिजनसिप सोध्छ, ग्रिन कार्ड छ भने चाहिँ ग्रिन कार्डको चाहिँ नम्बर सोध्छ, कुन वर्ष आएको सोध्छ, त्यो सबै सोध्छ। त्यो उनीहरूको चाहिँ एप्लिकेसन 2-3 किसिमले चाहिँ पठाउन मिल्छ। एउटा चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर पठाउन मिल्छ, अथवा चाहिँ डाइरेक्टली चाहिँ अप्लाई गऱ्यो भने उनीहरूको चाहिँ सिस्टममा जान्छ अनि उनीहरूले तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्छ। क्वालिफाई हुन्छ भने चाहिँ भन्छ, क्वालिफाई हुँदैन भने पनि भन्छ। क्वालिफाई भयो भने जुन चाहिँ हामीले चाहिँ रेगुलर वर्क वर्ल्डमा चाहिँ जुन हेल्थ इन्सुरेन्स पाउँछौँ उनीहरूले पाउने पनि त्यही नै हो, त्यही डक्टर हो, त्यही हेल्थ इन्सुरेन्स कम्पनी हो र सर्भिस पनि त्यही हो। जस्तो अघि चाहिँ हाम्रो चाहिँ उहाँले भन्नुभयो, माधवी बस्नेत कार्कीले भन्नुभयो प्राइभेसी भन्ने छ। त्यो प्राइभेसीले गर्दाखेरि डाक्टरका जाँदाखेरि यो हेल्थ इन्सुरेन्स प्राइभेटली आएको, यो गभर्मेन्टको चाहिँ वेलफेयरबाट आएको भन्ने केही पनि हुँदैन। त्यो चाहिँ त्यस्तो उनीहरूले चाहिँ रेस्पेक्टफुल हुन्छ। त्यो चाहिँ प्रोफेसनल एउटा रेस्पेक्ट हो। उनीहरूलाई त्यसको जान्ने जरुरत पनि हुँदैन कहाँबाट आयो भनेर, र उनीहरूले त्यसमा डिस्क्रिमिनेट पनि गर्दैन। र हामी चाहिँ हाम्रो चाहिँ
हाम्रो पूर्वाधारहरू धेरै छ। हामी चाहिँ नि यहाँ आए पनि हाम्रो अलिअलि चाहिँ नि बोरामा चाहिँ नि हामीले बोकेर आएको छौँ नेपालबाट। त्यो पूर्वाग्रहले चाहिँ हामी पीडित छौँ, त्यो हामीलाई लाग्छ ठाउँ ठाउँमा चाहिँ त्यस्तो कुराहरू निस्किन्छ। त्यस्तो गर्नु त कसैसित सेयर गर्नु छ, आफ्नो जुन फ्यामिली मेम्बरहरू साथीभाइहरू नयाँ आएकोहरू हुनुहुन्छ या तपाईँहरूलाई पनि पर्सनल्ली कुनै कुरा चाहिँ यसो ढिट लाग्यो भने हेर्नुहोस्, अप्लाई गर्नुहोस्, ट्राई गर्नुपर्छ। हदमा चाहिँ एकदम नमिल्यो भने उनीहरूले पाउँदैन भनेर भन्छ, त्योभन्दा बढी केही पनि हुँदैन। यो कुनै अप्लाई गऱ्यो भने अब म चाहिँ नि के अरे अब मलाई चाहिँ के गर्छ भन्ने त्यस्तो केही पनि हुँदैन। अप्लाई गर्ने हो, क्वालिफाई गर्ने क्वालिफाई हुन्छ भन्छ उनीहरूले, क्वालिफाई भएन भने तपाईँ क्वालिफाई भएन भने भन्छ। यदि तपाईँले चाहिँ त्यो बुझेन क्वालिफाई भएन भनेर भन्यो भने उनीहरूलाई चाहिँ उनीहरूको डिसिजनलाई चाहिँ नि एउटा लेभलमा चाहिँ नि अपिल गर्न पाइन्छ, हियरिङको रिक्वेस्ट गर्न पाइन्छ। प्रेसर भएको हुनाले नेपालीमा बोल्नलाई अलिक गाह्रो हुन्छ, त्यसैले म यो सबै इङ्ग्लिसमा स्थायी रूपमा चाहिँ इङ्ग्लिसमा ल्याएर इङ्ग्लिसमा बोल्छु। सबभन्दा पहिले चिफ गेस्ट our ambassador, Dr. Shankar Prasad Sharma, president of newly organized Association of Society of American Nepalese Nurse, Sangarola, and all the other active members of SANN, and all the guests and friends. Thank you very much for asking me to speak a few words about one of the topics, very important topic called high blood pressure, which most probably almost all of us must have. And first of all, I have made some slides, and let's go on. Next one. Now, Mr. Hemant Shrestha has already elucidated some of the important and salient points about Florence Nightingale. And when this publication was made about this program today, there's mention about the Florence Nightingale. So I also made some of the slides, but I will not step on the things that you have already mentioned. So I will add a few other points of Florence Nightingale. Now, Florence Nightingale, as you know, is a very popular nurse, mostly in England, United Kingdom, because she's British. Okay? However, in the United States also she's known, but not as much as in the United Kingdom. And in the United Kingdom, almost every hospital has something about her. And in several hospitals, they have got even statues. And as Hemant mentioned, that she was English lady, born in Italy to start with, because her parents were working at that time in Italy. And one of the greatest thing about her character is that from the early childhood, she became a philanthropist. Even at the age of 17, she wanted to serve the people and the sick people. And at the age of 17, she had a proposal from a very wealthy family gentleman, but she refused to get married to him and instead wanted to become a nurse. Next one. You see, the nursing profession was considered a very menial job in those days, prior to her becoming a nurse. And in many countries, it was not that popular profession. But she changed that ideology to completely different phase. And at the age of 24, she went to Germany to study the nursing profession. And then after the completion of her nursing profession, she came back to England and became a nurse in one of the hospitals called Middlesex Hospital. But unfortunately, there was a war that broke down in Europe between the Russian and British Empire. And at that time, a lot of British army became ill in that war in the Black Sea. And there were not many nurses and the doctors to take care of them. So British Empire asked some of the important active members in the United Kingdom a subject on the medical field, and I had some time to think about it, and I thought the best topic probably might be high blood pressure, because for the nurses, it is always, and most of the time, it's the nurses who always take the blood pressure of the patient to start with, even before the doctors touch the patient. And so I think it's extremely important for the nurses to know a little bit about blood pressure.
and also for the general public as to when we consider high blood pressure and when we consider normal and when we consider borderline high blood pressure. And okay, go back to that slide again, sorry. You see, we divided the blood pressure into three parts: normal blood pressure, borderline blood pressure, and high blood pressure. Okay, and I will emphasize later on more on the borderline high blood pressure, because when I said that there is some new advancement in the treatment of blood pressure, I think people are focusing more on that borderline high blood pressure, which is somewhere between 120 over 80 to 140 over 99. Now, if it is more than that, then you definitely have high blood pressure. But in between that, that is a borderline high blood pressure that you have to take care of it very seriously. Next one. Now, the blood pressure can affect any parts of your body, and I have shown here that it can affect your eyes, which can ultimately lead to blindness. It affects your brain, that will cause you stroke. And then you have got heart, that causes heart attack as well as heart failure. It can affect the kidney, cause kidney failure. And then all these arteries which supply the blood, supply to the various parts of the blood, also can get affected, and you get atherosclerosis, blockage, and all those changes. So the ultimate result of this high blood pressure is heart attack, stroke, kidney disease, heart failure, and many other health problems. And there is some other complications I'll show you in detail in the next slide. Next one. There is something called aortic dissection. Sometimes if the blood pressure becomes so high that your aorta, which is a big pipe that draws the blood from the heart to the other parts of the body, can rupture and dilate, and that is called aortic dissection. Then you have got, we already mentioned, about brain damage, congestive heart failure, kidney damage, kidney failure, heart attack, disease, and the blood loss. Next one. Now, a few other points about high blood pressure. Because of the natural process of hormones in our body, everybody one day gets high blood pressure, okay? And the high blood pressure can be unknown to you for many years, even with high blood pressure. And so I have put it down here that 70% of the people who have high blood pressure may be aware of it, and maybe even less than that. A lot of people, they don't know that they have high blood pressure. So I think it is extremely important that every now and then you should have your blood pressure checked. And even though who have high blood pressure, not everybody may be having treatment, and more than half of the people who have high blood pressure may in fact not be having treatment either because they are unaware of it or because they are not very keen about having treatment. भएको छ डाक्टर उमेश शर्मा, उहाँ चाहिँ हार्वर्ड हस्पिटलमा एज अ कार्डियोलोजिस्ट काम गर्नुहुन्छ र यहाँ उहाँ लेख्नुहुन्छ, Dear friends and colleagues, thank you for providing me this opportunity of joining a group of highly motivated team of professionals dedicated to help and improve the lives of other fellow Nepalese in need. Over the years, I am amazed to learn how time and circumstances have changed. As we spend more time away from home, fulfilling our dreams and goals, the past gets forgotten easily and quickly. You have once again reminded me to take a moment and realize who I am, what my moral responsibilities and obligations to other Nepali friends and families are. I am deeply honored and privileged to be associated with SANN. The time and efforts you have put to organize events like this and the commitment you have demonstrated to identify others' needs and by helping them to heal goes beyond our common human values and feelings. Thank you for everything you have done, and I look forward to be working with SANN in the coming days. Sincerely, Umesh Sharma, Boston. Thank you. Society of American Nurses, Nepali Nurses Association को सभापति ज्यू, महामहिम शङ्कर शर्मा ज्यू, and सम्पूर्ण नर्सेस साथीहरू and हाम्रो
अघि हाम्रो अर्को ग्रुप पनि भन्नुभएको थियो हाम्रो मदर्स डेको दिन आइरहेको छ भोलि सबैजनालाई ह्याप्पी मदर्स डे एन्ड म चाहिँ लक्ष्मी शर्मा म हाम्रो सोसाइटीको अध्यक्ष हुँ स्टेटिङ अध्यक्षको रूपमा काम गर्न सकेको छैन हाम्रो मन्त्री दिदीले हामीलाई सिकाउँदै हुनुहुन्छ त्यसको लागि म मन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ हाम्रो एकजना एडभाइजर डाक्टर गङ्गामहल न्यू जर्सीबाट हामीलाई सानो शुभकामना पठाउनु भएको छ त्यसको लागि त्यो पढेर सुनाउँदैछु Dear friends, as a member of an advisory board, it is my privilege to send congratulations to all the members of Society of American Nepali Nurses, SANN, and nurses around the world on the International Nurses Day. I applaud you all for your commitment and dedication to nursing profession. Thank you, Ganga for PhD, New Jersey. स्पिकर्सहरू र हाम्रो स्टेट सम्पूर्णहरू सानले अर्गनाइज गरेको यो नर्सेस विक सम्बन्धित प्रोग्राममा आइदिनु भएर उपस्थित भएर हाम्रो शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र सबै नर्सेसहरूलाई ह्याप्पी नर्सेस विक थियो हाम्रो सानको बोर्ड नट बोर्ड एडभाइजर्समा हाम्रो रेणु शर्मा फ्रम फ्लोरिडा हुनुहुन्छ र उहाँ चाहिँ यहाँ उपस्थित हुन नसक्नु भएको कारणले हामीले उहाँको मेसेजहरूलाई चाहिँ हामीले यहाँ रिप्रेजेन्ट गरेर भनिरहेछौँ र आज म उहाँको मेसेज पढ्न चाहन्छु उहाँ भन्नुहुन्छ I have been working for 31 years in nursing. Over the years, a lot has changed in the healthcare system. The healthcare law has changed, management style has changed, the technical knowledge how to perform job has changed. These changes are continuously changing. It may seem changes are slow, but when you look back over the 5 years interval, one can notice big changes. The issues surrounding work environment due to changes can be removed to provide a safe, compassionate, quality care. If you do not incorporate flexibility, if you all have to be flexible to accommodate changes, we do struggle to do our job every day with deep commitment and strong desire to alleviate pain and suffering. I feel nursing is more than a job that pays well. It is a core of our values and belief, an outpouring of our passion and desire to comfort. No matter what changes are introduced every day, our main goal is to take care of patients and make them happy. Have a happy nursing week and happy Mother's Day. Sincerely, thank you. डाक्टर वैद्य र मेरा कलिगहरू आजको यो टपिक्स जुन मलाई अहिले बोल्न बनाउनु भएको छ म कुनै यो मेडिकल डक्टर पनि होइन र मेडिकल फिल्डमा मेरो कुनै किसिमको गहिरो नलेज कुनै ज्ञान पनि छैन तर तपाईहरु सबैसँग मिलेर कार्य गर्ने सम्बन्धमा मैले कुनै किसिमको केही मैले एउटा ज्ञान हासिल गरेको थिएँ त्यस सम्बन्धमा कसरी अलिकति प्रभावकारी हुन सक्छ विशेष गरेर भोलिन्टियर्सबाट चलेको संस्थाहरू जसमा आफ्ना स्रोतहरू सीमित छन् र नलेजहरू सीमित छन् र के भने आफ्नो टाइमबाट आफ्नो दिनको दिन चलाउने दैनिक जीवनका टाइमबाट बाँकी रहेको समयलाई कम्युनिटीमा दिइकन अगाडि बढ्ने कुरामा कसरी हामी सफल गर्न सक्छौँ भन्ने कुरालाई अलिकति मैले तपाईहरु सबैसँग मिलेर सिकेका कुराहरू म प्रस्तुत गर्न चाहन्छु विशेष गरेर अब यो पार्टनरशिप भनेर कसरी डिफाइन गर्ने भनेर भन्ने कुरामा सर्वप्रथम त भोलिन्टियर्सहरुबाट चलेको संस्थाहरूलाई पार्टनरशिपको अति नै महत्त्व हुन्छ पार्टनरशिपबाट गर्दाखेरि रिसोर्सेसहरु मैले समय थोरै भएको हुनाले म एकदम संक्षिप्तमा भन्छु र पछि क्वेशन एन्सर गर्न सकिन्छ रिसोर्सेसहरु साधन स्रोतहरु अति नै कम हुने भएको कारणले गर्दाखेरि भोलिन्टियर संस्थाहरूलाई चाहिँ नि अरु आफ्नो लाइक माइन्डेड आफूसँग मिल्ने उद्देश्य मिसनहरु मिल्ने संस्थाहरुसँग मिलेर पार्टनर गरिकन कार्य गर्दाखेरि दुवै पक्षलाई यो फाइदा हुन्छ र अगाडि बढ्नलाई पनि धेरै ठूलो सहयोग हुन्छ
अब यसमा चाहिने कोलाबरेटिभ रिलेसनसिप भन्दाखेरि यसमा भोलिन्टियर रन गर्ने संस्थाहरूको विशेष गरेर के हुन्छ भने टाइम अति नै कम हुन्छ। टाइम कम भएको कारणले गर्दाखेरि कोलाबरेटिभ रिलेसनसिपमा जाँदाखेरि अगाडि बढ्ने क्रम अलिक छिटो हुन्छ। किनकि भने अर्को पार्टिजले चाहिँ नि आफूलाई सधैँ भनिरहेको हुन्छ ल यसरी गर्नुपर्छ, गरिरहेको छौँ र तिमीहरूको कहाँ पुग्यो भनेर चेक एन्ड ब्यालेन्सको कुराहरू आउँदाखेरि आफूलाई अलिकति अगाडि बढ्ने सम्बन्धमा अलिकति अगाडि बढ्ने चाहन्छु। उहाँ हुनुहुन्छ पद्मा साके। आजभन्दा करिब 40 वर्ष अगाडिदेखि उहाँले नर्सिङ पेसा अपनाउनु भएको हो। 40 वर्ष त्यो अगाडि अहिले भनौँ नर्सिङ पेसाको कस्तो अवस्था छ हामीले धेरै कुरा गऱ्यौँ। नेपाली समाजमा त्यस बेला कस्तो दृष्टिकोण थियो र त्यस बेलादेखि उहाँले कायम गर्नुभयो नर्सिङ पेसामा र नेपालको धेरै पुराना र प्रसिद्ध अस्पतालहरूमा उहाँले सेवा गरिसक्नुहुन्छ। उहाँलाई आफ्नो जीवनको अनुभूति र अहिलेको यो पेसागतमा कस्तो खालको फरक छ त्यस विषयमा केही मन्तव्य व्यक्त गर्नु म हार्दिक अनुरोध गर्छु। 29 सालमा अब कुनै बहिनीहरू त यहाँ जन्मेको पनि थिएन होला। अब त्यो बेलादेखि मैले नर्सिङ सेवा चाहिँ नि गर्दै आएको छु। अब त्यति बेला अब यो नर्सिङ सेवा चाहिँ अब भन्नुपर्दाखेरि अरू शैक्षिक आधुनिक नेपालको आधुनिक शैक्षिक शिक्षाको सँगसँगै नर्सिङ सेवाको पनि विकास हुँदै आएको हो। र अब तर पहिला चाहिँ अब नर्सिङ सेवालाई चाहिँ अघि डाक्टर साहबले पनि भन्नुभयो नेपालमा चाहिँ अलिकति अब सकारात्मक रूपले हेर्ने चाहिँ नि गरिँदैन थियो। तापनि अब शैक्षिक आधुनिक शिक्षाको विकास सँगसँगै यो नर्सिङ पेसा पनि विकास हुँदै आएको छ र अहिले चाहिँ आएर चाहिँ नि यो नर्सिङ पेसा चाहिँ एउटा अभिन्न अङ्गको रूपमा खडा भइसकेको छ। अब अलिकति हामी पछाडि फर्केर हेरौँ। अब 1956 भन्दा अगाडि चाहिँ हाम्रो नेपालमा नर्सिङ कलेज भनेको थिएन। त्योभन्दा पहिले पहिले चाहिँ नि अब यहाँहरूलाई पनि थाहा होला यो 4 जना दिदीहरूलाई चाहिँ इन्डियामा नर्स मिडवाइफ पढ्नलाई 18 महिनाको कोर्स गर्न राणा शासनको कालमा पठाइएको थियो। उहाँहरू चाहिँ एकजना चाहिँ विद्यावती कंसाकार, राधा देवी मालाकार, धर्म देवी वंशाकार र विष्णुदेवी राई हुनुहुन्छ। र अहिले पनि विष्णुदेवी राईले चाहिँ आफ्नो शिक्षालाई चाहिँ बढाउँदै गएर चाहिँ अहिले पनि उहाँ क्याम्पस प्रमुख भएर काम गरिरहनु भएको छ। त्यसपछि पनि अब ग्रुप गरेर चाहिँ नि इन्डियामै पठाउँथ्यो। र 1956 मा चाहिँ नि एउटा नेपालमा चाहिँ नि सुरेन्द्र भवनमा नर्सिङ क्याम्पस चाहिँ खोलियो। त्यो पनि अब WHO को सहयोगबाट। त्यति बेला चाहिँ अब नर्सहरू अब पढ्नलाई आउँदैन थियो र रिक्वेस्ट गरी घर घरमा गएर चाहिँ बल्ल 15 जना नर्सेसहरूलाई ट्रेनिङमा ल्याइयो। र त्यो ट्रेनिङमा ल्याएको बेला पनि अब कति गुनासो थियो त्यहाँ घर परिवारमा, तैपनि अब जिम्मा लिएर नर्सेसहरूलाई ट्रेनिङमा ल्याइयो। तर अन्तिममा चाहिँ 3 जनाले चाहिँ डिस्कन्टिन्यू गर्यो, 12 जनाले चाहिँ कोर्स कम्प्लिट गर्यो। र त्यसपछि अर्को वर्षमा चाहिँ त्यस्तै गरेर एकदमै कठिनाइ थियो त्यो बेला। पढ्नुको साथसाथै यता हस्पिटलमा पनि काम गर्नुपर्ने धेरै कठिनाइहरू थियो, गाह्रो थियो, सबै कामहरू गर्नुपर्ने थियो। अहिले जस्तो अब स्पेसलाइजहरू भएको थिएन। र अब दोस्रो वर्षमा झन् घट्यो ट्रेनिङमा आउने, 6 जना मात्रै भयो। र 6 जना भयो। तर त्यसपछि बिस्तारै अलिअलि क्रमशः बढ्दै आयो। र अब त्यसपछि चाहिँ केही समय त्यहाँ सुरेन्द्र भवनमा नर्सिङ क्याम्पस थियो। त्यसपछि क्षेत्रपाटीमा सारियो त्यो क्याम्पसलाई। त्यहाँ पनि केही समय चाहिँ राखियो र त्यसपछि चाहिँ महाबौद्ध क्याम्पस वीर हस्पिटलमा त्यो क्याम्पसलाई ल्याइयो। त्यो
त्यही महाबौद्ध नर्सिङ क्याम्पसबाट मैले चाहिँ 29 सालमा चाहिँ आफ्नो जनरल नर्सिङ चाहिँ गरेँ। कहाँ अल्झिएको छ, कहाँ गइरहेछ, कुन अवस्थामा गइरहेछ, कुनै व्यवस्था छैन, कुनै रुल छैन, रेगुलेसन छैन, तापनि हामी नर्सेसहरूले चाहिँ कहिले पनि दिगदार मानेको छैन। यति भन्दै म आफ्नो हरीश शर्मा सिपिए उहाँ अहिले हुनु न, उहाँले यो SANN संस्थालाई स्थापनाको निम्ति ठुलो सहयोग गर्नुभएको छ। काउन्टीमा यसको वैधानिक रेजिस्ट्रेसन गर्नको लागि, IRSमा यसको कपीहरू गर्नुको लागि, यसलाई मुनाफारहित संस्था बनाउनको निमित्त उहाँले निःशुल्क रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई SANNले आज सम्मान गर्न चाहन्छ, तर आकस्मिक रूपमा उहाँ चाहिँ नर्पुर जानुपर्ने भएकोले उहाँ उपस्थित हुन सक्नु भएन। त्यसकारण यो पत्र उहाँलाई सम्मानपत्र उहाँको घरमै दिने व्यवस्था हुन्छ सायद। त्यसपछि अर्को हुनुहुन्छ विक्रमराज तिमसिना तथा निमिषा तिमसिना। उहाँहरूले अस्ति वाक फर नेपालको बेलामा उहाँहरू मात्रै मिलेर 6000 भन्दा बढी 600 भन्दा बढी चाहिँ 100 बेसी हो भन्दा बढी चाहिँ आर्थिक सङ्कलन गरेर सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि आज सम्मान गर्ने कार्यक्रम थियो। मेरो विचारमा उहाँहरू आउनु भएन। त्यस पछाडि अशोक बडेल उहाँ हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ। उहाँले SANNको लोगो जुन सृजना गर्नुभएको छ निःशुल्क रूपमा एकदम समय लगाएर गरिदिनु भयो। त्यसको निम्ति उहाँलाई हार्दिक धन्यवाद दिँदै सम्मान गर्न चाहन्छु। र सम्मान पत्र म महामहिम डाक्टर शङ्कर शर्माजीलाई हस्तान्तरण गर्न चाहन्छु। म उहाँको मिसेसलाई यो सम्मान लिनु हार्दिक अनुरोध गर्छु। जयन्ती बडेललाई यो सम्मान लिनु हार्दिक अनुरोध गर्दछु। यो यहाँ आएर आफ्नो सम्मान पत्र लिनु हार्दिक अनुरोध गर्दछु। सम्मानको कार्यक्रम पनि अब यही नै एवं अमेरिका शब्दहरू व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद हेमन्तजी। सभाका सभापति मन्जु सङ्ग्रौलाज्यू, ड्यासमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित मित्रहरू, सर्वप्रथम त आज यो नर्सेस विक, इन्टरनेसनल नर्सेस विकको अवसरमा मेरो आफ्नो तर्फबाट र एम्बेसी परिवारको तर्फबाट यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथसाथै धेरै साथीहरूले भनि पनि सक्नुभयो मदर्स डे। साँच्चीकै भन्ने हो भने यो मदर्स डेको दिन मात्रै होइन, यो विकै हो। किनभने 2-3 दिन अगाडि मात्रै नेपालको हाम्रो मदर्स डे परेको थियो, माता तीर्थांशी। फेरि अमेरिकाको मदर्स डे भोलि आउँदैछ। त्यस कारण यो विकै मदर्स डे भइरहेछ। सबैलाई हार्दिक बधाई, धन्यवाद र शुभकामना छ। अब आज सर्वप्रथम त यो SANNले आयोजना गर्नुभएको कार्यक्रममा मलाई पनि निम्ता गर्नुभएको, सहभागी हुनु पाएकोमा अत्यन्त खुसी लागेको छ। र पहिलोपटक सायद गर्नुभएको प्रोग्राम होला, अत्यन्त प्रोफेसनल, सबैजनाले ठिक्क टाइममा बोल्नु भएको छ, ठिक्क एकदम टु द पोइन्ट। त्यस कारणले महिलाहरूको प्रोग्राममा जाँदाखेरि त्यो एउटा इफिसियन्सी चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट पनि थाहा हुन्छ। र एउटा वर्ल्ड ब्याङ्कले एउटा किताब पनि निकालेको थियो लङ टाइम अगो, अनि यहाँबाट टिम गएको बेलामा मलाई नै त्यसको बारेमा नेपालमा प्रेजेन्ट गर्न लगाएको थियो। अनि मैले त्यसमा एउटा पढाएको थिएँ, एउटा च्याप्टर, यो ओभरअल गभर्नेन्स पनि महिलाहरूको हातमा दियो भने धेरै राम्रो हुन्छ भन्ने कुराहरू त्यहाँ एउटा 4वटा पिलर लेखेको पनि छ। त्यो आज उहाँहरूले राम्रो बताउनुभयो। मैले हाम्रो एम्बेसीमा भन्दै थिएँ हाम्रो अवार्ड पनि धेरै प्रोग्राम गर्छौँ, यसै गरी दिउँ भन्दा भन्दै टाइमले नभ्याउने, तर उहाँहरूले पहिलोचोटि अवार्ड पनि ज्यादै क्वालिटीको राम्रोसँग दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। अब नर्सको बारेमा, नर्सको प्रोफेसनको बारेमा, फ्लोरेन्स नाइटिङ्गेलको बारेमा त यहाँ धेरै कुराहरू भइसक्यो, मलाई केही भन्नु छैन। मलाई खालि 2टा कुरा मात्रै भन्नु मन छ। त्यो चाहिँ के हो भने अब SANNले आफ्नो मिसन के हो, आफ्नो भिजन के हो, अब यो कुराहरूलाई कसरी अगाडि बढाउने हो। हुन त भन्ने चलन छ, अब अहिले साथीहरूले पनि भन्नुभयो, शुभकामना पनि सुनियो। यो नर्सको प्रोफेसन पहिला नेपालमा जति हामीले चाहिँ सीमित रूपमा हेर्थ्यौँ त्योभन्दा धेरै अगाडि बढिसकेको छ। जस्तो टेक्नोलोजीले गर्दा, म्यानेजमेन्टको प्रब्लमले गर्दा अहिले हामी धेरै कुरा थाहा पायौँ। यो हिप्पाको कुराले गर्दाखेरि
यी धेरै कुराहरू जानकारी राख्नुपर्ने आवश्यकता छ र मलाई लाग्छ त्यो कन्टेक्स्ट हुँदा हुँदै पनि एउटा सेफ्टी यसको र यो केयर गर्ने पेसेन्टलाई केयर गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने र अब हाम्रो पद्माजीले त भन्नुभयो अब प्रेसक्रिप्सन लेख्नेसम्म पनि अधिकार अहिले भइसकेको छ तर ओभरअल रेस्पोन्सिबिलिटी जुन एउटा फन्डामेन्टल हो मलाई लाग्छ यो विभिन्न किसिमको टेक्नोलोजी म्यानेजमेन्टका टेक्निकहरू चेन्ज भए पनि त्यो फन्डामेन्टल